यो चाहिँ एटिएम कार्ड साथै टुरिज्म डेभलपमेन्ट ब्याङ्क लिमिटेडले भिसा कार्डहरू जारी गर्छ, त्यो भिसा कार्ड ट्राभल कार्डहरू जारी गर्छ, विभिन्न देशहरूमा भ्रमण गर्नको लागि चाहिँ आवश्यक पर्ने वैदेशिक मुद्रालाई चाहिँ क्यासको सट्टा कार्डको व्यवस्था छ, त्यसलाई हामीले चाहिँ त्यो कार्ड त्यो आवश्यकतालाई पुरा गर्नलाई हामीले कार्ड पनि इस्यु गरिरहेका छौँ, ट्राभल कार्ड र युएस डलर कार्ड लगायत सबै कार्डहरूमा चाहिँ यो व्यवस्था छ। भिसा